So again, welcome back to my YouTube channel. So यो अहिलेको टपिक छ यो डे 36 मा राख्छु, त्यही भएर मैले डे 36 लेखेर चाहिँ अघि भर भिडियो बनाएको। अब अहिलेको टपिक छ फाइनली कीवर्ड इन पाइथन। सो फाइनली अब प्रिभियस भिडियोमा मैले के भन्छ एरर ह्यान्डलिङको बारेमा कुरा गरेको थिएँ र ट्राई एक्सेप्ट हामीले प्रयोग गरेको थियौँ। ट्राई एक्सेप्टले हामीले एररलाई भनौँ न ह्यान्डल गरेको थियौँ भनौँ न हैन। सो अब अहिलेको चाहिँ यो त्यो सिकिसकेपछि त्यो हामीले त्यो भनौँ न स्टडी गरिसकेपछि अब के छ भन्दाखेरि अब हामीले सिक्यौँ जस अब त्यो एररले त्यति खासै अब हामीलाई भनौँ न ट्रबल गर्दैन भनौँ न हैन। हामी त्यति धेरै ट्रबल अब त्यति धेरै हामीलाई उ गर्दैन भनौँ न। सो के छ भन्दाखेरि चाहिँ अब चाहिँ म के गर्छु भन्दाखेरि सो त्यो अब त्यो भन्दा ट्राई एक्सेप्ट भन्दा अर्कै अझै एउटा कन्सेप्ट छ, यो चाहिँ फाइनल क्लज हो जुन चाहिँ मैले यहाँ लेखिसकेको छु हैन। फाइनल क्लज भनेको चाहिँ कस्तो भन्दाखेरि यो कन्सेप्ट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो ट्राई एक्सेप्ट हामीले प्रयोग गर्छौँ जुन त्यो सँगसँगै हामीले फाइनली पनि प्रयोग गर्न सक्छौँ हैन। फाइनली चाहिँ हामी क्लिनअपको लागि प्रयोग गर्छौँ भनौँ। सो अब कसरी गर्छौँ म यो भनिहाल्छु हैन, प्र्याक्टिकली म गरेर देखाइहाल्छु यो विदाउट एनी हेजिटेसन हैन। सो के छ भन्दाखेरि अब यो कोड जुन चाहिँ भनौँ न हामी फाइनलीमा राख्छौँ नि, यो चाहिँ जुनै बेला पनि एक्जिक्युट हुन्छ क्या, इरेस्पेक्टिभ अफ भन्नाले मतलब जस्तो सिचुएसनमा पनि जस्तै एरर आए पनि नआए पनि वेदर एरर आए पनि नआए पनि इरेस्पेक्टिभ अफ वाट काइन्ड अफ कोड क्या, मतलब त्यो चाहे एरर होस् या नहोस् हैन। काम गरिरहेछ एरर बिना पनि भइरहेछ भने एरर ट्राईमा नि ट्राईको बेला पनि रन हुन्छ हैन, एक्सेप्टको बेला पनि रन हुन्छ क्या भन्न खोजेको त्यो हो क्या। क्लियर कुरा चाहिँ त्यही हो हैन। सो जुनै बेला पनि एक्जिक्युट हुन्छ रन हुन्छ हैन। सो हेरौँ न त। सो अब तपाईँले ट्राई एक्सेप्टको कन्सेप्टको बारेमा बुझिसक्नुभयो हैन, के कसरी प्रयोग गर्ने, कुन बेला कसरी हैन, कता त्यो भित्र हालेर के चाहिँ गर्न सकिन्छ हैन, सब कुराहरू मैले भनिसकेँ प्रिभियस भिडियोमा। यदि तपाईँलाई त्यसको बारेमा थाहा छैन प्रिभियस भिडियोमा हेर्नु डे 35 मा त्यसरी थाहा हुन्छ। जस्तै अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामीले क्लिनअप गर्नुहोस् या कुनै पनि कोडलाई चाहिँ एक्जिक्युट गर्नुहोस्, वेदर हैन त्यो एरर होस् या नहोस् हैन, इरेस्पेक्टिभ अफ त्यो एरर होस् या नहोस् क्या। एउटा के भनाइ छ भन्दाखेरि वेदर यु गो फर मतलब ट्राई अर एक्सेप्ट हैन, मतलब ट्राई होस् या एक्सेप्ट होस्, ट्राईमा जाओस् या एक्सेप्टमा जाओस्, फाइनली चाहिँ एक्जिक्युट रन हुन्छ क्या भन्न खोजेको त्यो। सो म डाइरेक्ट के गर्छु भन्दाखेरि फाइनल कोड ब्लक इज अ पार्ट अफ एक्सेप्सन ह्यान्डलिङ वेन यु ह्यान्डल एक्सेप्सन युजिङ ट्राई एन्ड एक्सेप्ट ब्लक। यो सब आफूले पढ्दा हुन्छ, यो सबै मैले यही अनुसारले मैले एक्सप्लेन गरिसकेको छु हैन। सो वी क्यान इन्क्लुड अ फाइनल ब्लक एट द एन्ड अफ यो हामीले एन्डमा हामीले इन्क्लुड गर्छौँ हैन एउटा कुरा। अनि त्यसपछि यो एउटा एक्सेप्सन ह्यान्डलिङकै पार्ट हो हैन, एक्सेप्सन ह्यान्डलिङकै पार्ट हो क्या यो ब्लक पनि फाइनल कोड। जस्तो यो हामीले ह्यान्डल के अरे एक्सेप्सन ह्यान्डल गरिसकेपछि चाहिँ ट्राई र एक्सेप्ट ब्लक राखेर त्यसपछि हामीले यसलाई त्यसपछि चाहिँ हैन लास्टमा चाहिँ हामीले फाइनल ब्लक हाल्न सक्छौँ, मिल्छ। त्यसपछि फाइनल ब्लक यो एक्जिक्युट भइहाल्छ। मतलब यो जेनरली मतलब यो चाहिँ केसको लागि भन्दाखेरि टास्कलाई कन्क्लुड गर्नको लागि, मतलब टास्कलाई कन्क्लुड गर्नको लागि र त्यसपछि फाइल रिसोर्सलाई क्लोजिङ अथवा डाटाबेस कनेक्सनको लागि भनौँ न यस्तो बेला हो, यस्तो बेला चाहिँ प्रयोग गर्छ। जस्तै डाटाबेसको लागि भयो, डाटाबेस क्लोज गर्नको लागि या फाइल रिसोर्सको लागि। जस्तै अब हामीले कुनै डाटाबेस बनाएर चाहिँ मैले कनेक्सन बनाएर चाहिँ त्यसलाई अब भनौँ न अबोर्ड गर्नु पऱ्यो या अथवा भनौँ न जुन चाहिँ मैले भनौँ न त्यसलाई चाहिँ ब्रेक गर्नु पऱ्यो भने त्यस्तो बेला चाहिँ युज गर्छौँ। अन्त अथवा प्रोग्राम एक्जिक्युसनको लागि भनौँ न एन्डिङ गर्नको लागि, सो डिलिट फ्री मेसेजको लागि। सो छैन म सिधै डाइरेक्टली गर्छु के त्यो बेकारमा। जस्तै मैले ट्राई एक्सेप्ट त प्रिभियस भिडियोमा यसरी मैले गरिसकेँ, ट्राई एक्सेप्टमै हो नि त यो, ट्राई एक्सेप्टकै मेम्बर हो क्या यो पनि। जस्तो 1 गर्छु म, त्यसपछि एउटा लिस्ट बनाएर 1 5 6 7 भनेर म बनाउँछु। त्यसपछि म के गर्छु भन्दाखेरि यसमा एउटा इनपुट पनि दिने गर्छु, जस्तो कि आई भनेर एउटा एल र आई गरेर म गर्छु नि त। सो आई भन्दा पनि एल, सो एल मैले एल हैन यो आई गरेँ, यो भेरिएबल दिएको। अनि त्यसपछि लिस्ट बनाएँ, त्यसपछि म इन्टिजर गरेर इन्टिजर टाइप पास गरेर इनपुट गरेर म के गर्छु थाहा छ, इनपुट दिनको लागि चाहिँ अब हामी यहाँ स्ट्रिङमा चाहिँ यसो भने लिस्टको इन्डेक्सलाई हामी माग्छौँ यहाँ हामी हैन, इनपुट माग्छौँ भनौँ न। सो इनपुट माग्छ हामीले इनपुट दिने हो, त्यो इन्डेक्स नम्बर अब हामीले दिने हो, कति इन्डेक्स नम्बरलाई एक्सेस गर्नुपर्ने त्यो हिसाबले। सो प्रिन्ट एल गर्नुपर्ने, किन मैले उल्टो गरेर प्रिन्ट एल भनेको यो इनपुट दिन्छ। इनपुटले के को इनपुट भन्दाखेरि एल यो लिस्टको हैन, यो लिस्टको यो इन्डेक्स नम्बर चाहिँ यसरी एक्सेस हुन्छ भनेर चाहिँ। जस्तै मैले ट्राईमा यसरी गरेँ, त्यसपछि एक्सेप्टमा गर्छु म। जस्तै ट्राई युज गरेपछि एक्सेप्ट युज गर्नुपर्ने हुन्छ, नत्र मतलब त्यो मतलबै हुँदैन फेरि त्यो गरेको, देन इट विल नट म्याटर।
अथवा देयर विल बी नो मिनिङ फर द्याट सो सम इरर अकर भनेर म लेखिदिन्छु जस्तै कि सम इरर अकर आरको स्पेलिङ मिलेन क्या ठिकै छ होस् जस्तै मैले अब यो त तपाईँहरूलाई थाहा नै छ मैले गरिसकेको कुरा हो जस्तै मैले अब यहाँ इन्डेक्स नम्बर हाने जस्तै अभियसली 2 हाने भने 6 आउँछ यो थाहा छ 0 1 2 यसरी आउँछ यो थाहा छ इन्डेक्स नम्बर अब आउट अफ इन्डेक्स रेन्जको हाने भने जस्तै मैले 7 को हाने भने सम इरर अकर आउँछ यो कुरा पनि थाहा छ यो ट्राईको भनौँ न यो अघि मैले लास्ट भिडियोमै भनिसकेँ यसरी हुन्छ यो सबैको कन्सेप्ट यसको कन्सेप्टको बारेमा अथवा ट्राई ब्लक मिलेन भने एक्सेप्टको आउँछ यो के अरे एक्सेप्टको कोड आउँछ भनेर सो यो कुरा थाहा छ अब चाहिँ जस्तै मैले यहाँ अब क्यारेक्टरै हाले पनि हैन इरर रेज गर्ने जुनै पनि कुरा मैले हाले भने अभियसली आउँछ त्यो मैले एक्सप्लेन गरिरहनु पर्ने कुरा छैन प्रिभियस भिडियोमा एक्सप्लेन गरिसकेँ जस्तै कि मैले अब भनौँ न फाइनलीलाई चाहिँ अब कसरी के गर्नुपर्ने नि त जस्तै मैले अब भनौँ जस्तै मैले फाइनलीलाई चाहिँ मैले तल ल्याउँछु हैन फाइनली ल्याएर चाहिँ जस्तै फाइनली मैले भनिहालेँ यो जुनै बेला पनि जुनै कन्डिसनमा पनि मजाले रहनु इरेस्पेक्टिभ अफ वाट एभर कन्डिसन इट विल बी भनौँ न मतलब इरेस्पेक्टिभ अफ वाट एभर कन्डिसन इट विल रन क्या मतलब यो रन हुन्छ क्या मतलब चाहे ट्राईमा होस् या चाहे एक्सेप्टमा होस् हैन चाहे ट्राई होस् या चाहे एक्सेप्ट होस् फाइनली चाहिँ रन हुन्छ क्या चाहे पानी परोस् या नपरोस् तर म आज कलेज जान्छु भने जस्तै सो प्रिन्ट गरेर यो थर्ड सिचुएसन थर्ड पर्सन भने जस्तै कि आई एम अलवेज एक्जिक्युटेड भनेर म यसरी एकछिनको लागि अलिकति सेन्स लाग्ने कुरा म यहाँ एक्जिक्युटेड सो यसरी गर्छु जस्तै मैले अब रन गर्छु तपाईँलाई देखाउँछु यो हुन्छ कि हुँदैन जस्तै मैले यहाँ 2 गरेँ अभियसली 6 आउँछ त्यसपछि आई एम अलवेज एक्जिक्युट भनेर फाइनलीको रन भयो तपाईँले देख्न सक्नुहुन्छ मजाले फाइनलीको रन भयो करेक्ट भएको बेला नै कोड अफ लाइन अफ कोड मतलब भनौँ न यो हाम्रो ट्राई करेक्ट भयो पनि ट्राई करेक्ट भने ट्राई चलेको बेला पनि फाइनल देखाएर अथवा एक्सेप्ट चलेको बेला पनि देखाउँदैन है त सो एक्सेप्ट चलेको बेला पनि आई एम अलवेज एक्जिक्युट मतलब भन्नु खोजेको इरर भएको बेला पनि यो देखाउँदो रहेछ इरर नभएको बेला पनि देखाउँछ मतलब ट्राई चलेको बेला पनि देखाउँछ एक्सेप्ट चलेको बेला पनि देखाउँछ सो यो कुरा क्लियर भयो होला तपाईँहरूलाई सायद मतलब भन्नु खोजेको यही हो फाइनलीको काम यही नै हो जस्तै कि मैले भनौँ यदि तपाईँले सोचिरहनु भयो होला जस्तै कि मैले भनौँ न फाइनली अब किन युज गरिरहनु पऱ्यो जस्तै मैले यसको लागि मैले जस्तै एउटा भनौँ न यसरी चाहिँ फाइनलीको सट्टामा जस्तै मैले यो युज गरेँ भने त अभियसली आउँछ होला त भनेर तपाईँहरूको यो मनमा यस्तो कुराहरू भइरहला जस्तै मैले प्रिन्टमा त लेखेर फाइनली नलेखेर प्रिन्टलाई बाहिर ग्लोबली प्रिन्ट गरेर ट्राई र एक्सेप्टको बिचमा प्रिन्ट ट्राई र एक्सेप्टको भित्र त्यो यसको बडीभित्र नगरेर बाहिर मैले यसरी गरेँ भनेर तपाईँलाई अभियसली यसरी पनि त रन त हुन्छ होला त भनेर अभियसली रन चाहिँ हुन्छ बट अब यो सिचुएसन के छ जस्तै मैले भनौँ न करेक्टै आए पनि अभियसली यो रन त हुन्छ बट के अरे डिफ्रेन्स चाहिँ केमा छ त अब मतलब किन चाहिँ हामीले फाइनली युज गरिरहनुपर्छ त्यो कुरा अब तपाईँहरूको मनमा आइरहला जस्तै कि अब भनौँ न जस्तै कि मलाई भनौँ न एउटा तपाईँहरूको सोच यही आएर होला किन डिफ्रेन्स त केही पनि छैन मतलब जे यो भनौँ न फाइनलीमा भइरहेछ यसमा पनि यही त भइरहेछ यही काम भइरहेछ अब गर्नुपर्ने चाहिँ के रहेछ मतलब कुन कुरामा चाहिँ मतलब चाहिँ अलिकति डिफ्रेन्स रहेछ होइन त्यो कुरालाई म क्लियर आउट गर्छु तपाईँलाई जस्तै कि मेन कुरा जस्तै म यहाँ भनौँ न जस्तै कि मैले एउटा फङ्सनमा ऱ्याप गरिदिन्छु अरे होइन एउटा फङ्सन बनाउँछ नि त्यसभित्र मलाई यो ट्राई एक्सेप्टलाई यो सबै कुरालाई चाहिँ म ऱ्याप गरिदिन्छु अरे जस्तो डिफाइन फङ्सन भनेर म गर्छु त्यसपछि म के गर्छु भन्दाखेरि कोलन गर्छु यति गरेपछि अनि यो सब कुरालाई चाहिँ म एकछिनको लागि ऱ्याप गरिदिन्छु फङ्सनभित्र हामी राख्छौँ नि त यसलाई इन्डेन्टेसन ट्याब थिचेर मजाले इन्डेन्टेसन गर्न सकिन्छ त्यसपछि फङ्सनलाई कल त गर्नु पऱ्यो सो यसलाई कल त गर्नु पऱ्यो है यसलाई कल गर्नलाई के गर्नु पऱ्यो फङ्सन गर्ने प्यारेन्थेसिस त्यही त्यति हो सो अलिकति यसलाई म स्पेस राख्छु अलिकति कोड अलिकति भनौँ न अलिकति सफा देखोस् भनेर अलिकति कोडमा यो स्पेस भएपछि अलिकति क्लियर क्रिस्टल क्लियर देखिन्छ भनेर अलिकति भनौँ न राम्रो देखिन्छ भनेर सो जस्तै मैले अब यसो गरेँ होइन फङ्क भन्दा पनि जस्तै म एउटा भेरिएबलमै सेभ गर्छु नि त जस्तै ए कस्तो गरेर
मैले प्रिन्ट गर्छु हैन जुन चाहिँ के भयो जस्तो कि मैले यसलाई प्रिन्ट ए गर्छु अभियसली अब ए भन्ने भेरिएबलमा सेभ भयो जस्तो कि मैले यसलाई एकचोटि म रन गरी हेर्छु यसलाई म रन गरी हेर्छु है कतिको चेन्जेस आउँदो रहेछ भने जस्तै 3 गरेँ मैले ओके आई एम अलवेज एक्जिक्युटेड नन भनेर आइरहेछ है जस्तै मैले अब यसलाई एक्सेप्टको रन गर्नुपर्ने भने नन भनेर आइरहेछ आई एम अलवेज एक्जिक्युटेड नन भनेर आइरहेछ सो अब यसमा उ गर्दाखेरि पनि यसरी भयो बट अब यसरी पनि भइरहेछ सेम यस्तै भइरहेछ जस्तै मैले फाइनल नै गर्दा पनि सेम त्यही नै हुन्छ अभियसली त्यो कुनै डाउट छैन हैन बट अब फरक चाहिँ केमा कस्तोमा होला त भन्ने तपाईहरुको अझै पनि मनमा एउटा उ भनौं न के रे कन्फ्युज पैदा भइरहेछ होला कन्फ्युज रेज भइरहेछ होला नि जस्तै म देखाउँछु त्यो कुरा पनि हैन जस्तै कि मैले अबेला जस्तै के भन्छ यार यो माउस किन यस्तो इन्सेन्सिटिभ चल्छ यार जस्तै कि म एउटा के काम गर्छु भने जस्तै म रिटर्न गर्ने काम गर्छु त जस्तै म रिटर्न गर्ने काम गर्छु जुन चाहिँ तपाईहरुलाई भनौं न जस्तै कि म यो रिटर्न गर्ने काम गर्छु नि त्यसपछि रिटर्न गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि एकछिन रिटर्न गरेर जस्तै म यहाँ रिटर्न 1 गरिदिन्छु नि त जस्तै मतलब यो ट्राई एक्सेप्टको यो ब्लक चल्यो भने चाहिँ सरी ट्राईको ब्लक चल्यो ट्राईको लाइन अफ कोड चल्यो भने चाहिँ रिटर्न 1 हुन्छ यहाँ रिटर्न 1 भनेर पनि आउँछ अनि नत्र चाहिँ रिटर्न 0 हुन्छ यसमा चाहिँ नत्र चाहिँ एक्सेप्टको ब्लक अफ कोड एक्जिक्युट भयो भने चाहिँ रिटर्न 0 हुन्छ सो यो अब एकचोटि अब हामीले हेर्छौँ त जस्तै मैले यो चाहिँ अब यसमा चाहिँ क्लियर आउट गर्न खोजेको क्या जस्तै मैले यहाँ 2 थिए चाहिँ अभियसली 6 आयो हैन इन्डेक्स नम्बर 2 6 हो त्यही भएर यहाँ 1 भनेर रिटर्न पनि भयो बट यो तलको यो प्रिन्ट चाहिँ रन भएन जुन चाहिँ फाइनली भित्र हामीले राखेको छैनौं फाइनली भित्र भनौं न फाइनली कीवर्ड भित्र हामीले राखेको छैन यो छुट्टै हामीले बनाएको हो यसमा चाहिँ यसबाट चाहिँ डिफरेन्स थाहा पाउँछ के जस्तै मैले अब यहाँ ट्राईको त चलायो अब जस्तै मैले एक्सेप्टको चलाए पनि जस्तै एक्सेप्टको चलाए पनि सबमिट गरेको 0 रिटर्न आयो बट यो तलको प्रिन्ट त चलेन नि त सो हो यही सिचुएसनमा चाहिँ हामीलाई फाइनली चाहिन पर्ने कुरा हो के जुन चाहिँ ब्रेक गर्दाखेरि अब भनौं न त्यो कुरालाई तलको कुरालाई चाहिँ मैले चलाउनु पर्यो बट माथिबाट ब्रेक भए पनि तलको कुरालाई चाहिँ चलाउनु पर्यो भने चाहिँ त्यो सिचुएसनमा चाहिँ हामीले यसरी चलाउँछ जस्तै मैले अब गरौँ न जस्तै म देखाउँछु प्रुफ पनि हैन 0 1 2 3 3 गर्दा 7 पनि भयो प्लस आई एम अलवेज एक्जिक्युट भने फाइनलीको पनि चल्यो प्लस 1 पनि भने रिटर्न भयो सो यसरी चाहिँ यतिको डिफरेन्स चाहिँ हुन्छ सो यसरी चाहिँ हामीले डिफरेन्स हामीले पत्ता लगाउन सक्छौं र यसरी चाहिँ हामीले भनौं न फाइनली चाहिँ हामीले प्रयोग गर्न सक्छौं के यसरी यो सिचुएसनमा चाहिँ हामीले फाइनली प्रयोग गर्न सक्छौं के जस्तै मैले अब यसरी नै भनौं न एक्सेप्टको ब्लक अफ कोडलाई एक्जिक्युट गरे पनि यो फाइनली पनि त एक्जिक्युट भयो नि त सो यसरी चाहिँ मतलब फाइनली हामीले यसरी चाहिँ युज गर्न सक्छौं हैन यसरी चाहिँ हाम्रो लागि यो बेला चाहिँ कन्भिनियन्ट हुन्छ हैन सो यही कुराको लागि हो खासमा मेन कुरा हैन सो मैले अब यो कुराहरु भनिहाले फाइनली र यो सिम्पल प्रिन्ट बाहिरपट्टि ग्लोबलमा प्रिन्ट राख्नु र यो फाइनली प्रिन्ट राख्नुमा के फरक छ भनेर मैले देखाइहाले प्रुफ पनि हैन सो तपाईहरुले अलिकति कन्फ्युज भने फेरि एकचोटी यसलाई के भन्छ यो भिडियोलाई रिपिट गरेर हेर्नु के अनि त्यसपछि चाहिँ तपाईले यो थाहा हुन्छ नि प्लस यो स्टडी पनि गर्ने के यसलाई नोट्सहरु पढ्नु अलिकति अब्जर्भ गर्नु एनालाइज गर्नु त्यसपछि एक्जाम्पलहरु पनि कपी पेस्ट गरेर यसो ट्राई गर्नु हैन टेस्ट गर्नु सो यही हो अब यही कुराहरु हुने हो खासमा सबै कुराहरु सेम यस्तै हुने हो ट्राई एक्सेप्टमा यसरी फाइनलीमा मैले देखाइहाले तपाईलाई यसरी हुन्छ भनेर एक्जिक्युट यसरी हुन्छ ट्राई होस् या एक्सेप्ट होस् एक्जिक्युट हुन्छ फाइनली अनि फंक्सनमा यसरी नै भनौं अब तपाईहरुले सोचिरहनु फंक्सनमा त एउटा रुल हुन्छ जुन चाहिँ रिटर्न गर्दाखेरि चाहिँ मतलब तलको लाइन अफ कोड त रन हुँदैन ब्रेक हुन्छ भनेर बट फाइनलीले चाहिँ के भन्छ भन्दाखेरि म रन हुन्छु जसरी भए पनि चाहे रिटर्न होस् चाहे जे होस् म रन हुन्छ भनेर उले चाहिँ त्यो कीवर्डले चाहिँ त्यसरी आफूलाई डिटरमाइन गर्छ सो अब यो एकदमै इम्पोर्टेन्ट हुन्छ यो यस्तो फाइनलीको बारेमा इन्टरभ्युमा एकदमै सोधिने भनौं न क्वेशन हो के सो एकदमै
इम्पोर्टेन्ट क्वेसन हुन्छ यो, अनि त्यही भएर पनि मैले यो यसको बारेमा, यसको प्रयोगको बारेमा किन यो प्रयोग गर्छौँ होइन भनेर चाहिँ यस्तो क्वेसनहरू आउने चान्स धेरै हुन्छ। त्यही भएर चाहिँ मैले यसको बारेमा नि मैले टपिक बनाएर यो मैले भिडियो बनाएको यसको बारेमा नै। सो यही हो, मैले क्लियर आउट गरिदिइहालेँ। सो किन प्रयोग गर्छौँ भनेर मैले भनिहालेँ, कसरी प्रयोग गर्छ यो देखिहाल्नु भएको छ। मैले भनिहालेँ अब जस्तै कि तपाईँलाई यो कस्तो कस्तो बेला प्रयोग गर्दाखेरि ठिक होला भन्दाखेरि, जस्तै अब तपाईँले डेटाबेस जुन चाहिँ कनेक्ट भएको छ त्यसलाई ब्रेक गर्नु छ, या कुनै पनि इस्टाब्लिस डेटाबेसलाई चाहिँ भनौँ त्यसलाई रिमुभ गर्नु छ इरर आउँदाखेरि होइन, इरर आउँछ, त्यसपछि इरर आउँदाखेरि आफूले यसरी गर्न सकिन्छ। फाइनली युज गराएर चाहिँ अब त्यसको इररलाई आफूले डिटेलिङ गर्न सकिन्छ। सो जस्तै भनौँ तपाईँले कुनै पनि कामको लागि क्लोज गर्नु पऱ्यो होइन, प्रोग्रामको लागि क्लोज गर्नु पऱ्यो, जस्तै त्यस्तो बेला पनि हामीले फाइनली प्रयोग गर्न सकिन्छ। त्योभित्र मतलब फाइनलभित्र कोड लेखेर चाहिँ गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। जस्तै धेरै इम्पोर्टेन्ट छ, त्यही भएर मैले यो बनाएको। सो अहिलेको लागि यति नै गाइस। सो आई होप यु गेट द पोइन्ट। आई थिङ्क यु अल गन गेट द पोइन्ट। तपाईँले यो बुझ्नुभयो होला भने आई थिङ्क यु हेभ बिन अन्डरस्ट्यान्ड अल दिस कन्सेप्ट एन्ड टर्मिनोलोजिज भन्नाले पनि कन्सेप्टहरूको यसको ग्रास्प गर्न सक्नुहुन्छ होला सायद। त्यही भएर मैले भनेको एकचोटि मात्र नहेर्नु, 2-3चोटि यसो रिपिट गरेर हेर्नु, त्यसो बुझ्नुहुन्छ। मैले राम्रोसँग एक्सप्लेन गरिरहेको छु। अनि अर्को कुरा, यो पाइथनको प्लेलिस्ट एक्सेस गरिदिनु, बुकमार्कमा एड पनि गरिदिनु, च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल पनि सब्सक्राइब गरिदिनु। सो अहिलेको लागि यति नै गाइस। सो आई विल सी इन द नेक्स्ट भिडियो।